यस भागको सुरुमा मनमाया घाँस काटेर आउँदै हुन्छे, अनि कान्छा काका मुरलीधरले गोथे चाहिँ घाँस काट्न गएन त भन्दा, के को जान्छ हौ कान्छा बा, त्यो त दुध खान मात्र अघि सर्ने त हो नि भन्छे। नभन्दै घरमा गोथे चाहिँ आफ्नो लागि दुधमा घिउ बेसार मह मिलाउँदै हुन्छ, अनि बहिनी मनमाया रिसाउँछे र मरि मरि घाँस काट्ने चाहिँ म, दुध खाने चाहिँ त भन्दै लखेटेर दाजु गोथेलाई बाहिर निकाल्छे। अनि रातभरि ज्यान दुखेर हैरान भएको छ भन्दै छट्टु कुरा गर्छ गोथे। अनि दुध त नखाइ हुन्न भन्दै फेरि भित्रै पस्छ। तर दाजुलाई धेरै माया गर्ने भएकोले बाटो नभएको र बिहे पनि नहोला भन्दै कान्छा बासँग मनमायाले चिन्ता प्रकट गर्छ। अनि दुवैजना मिलेर फेरि दुध खान्छन्। त्यसपछि दृश्य सर्छ जुनकिरी र भाउजू सावित्रीले ढिकीमा धान कुट्दै गरेकोतिर। यसै बेला जुठे त्यही बाटो भएर कतै जाँदै हुन्छ र बोलाउँछ जुनकिरीलाई। तर अस्ति रिसको झोकमा बाउ पनि उस्तै छोरी पनि उस्तै भनेर जुठेले भनेको कुरा जुनकिरीले सुनेकी हुन्छ। यस कुराले उनको चित्त धेरै दुखेको हुन्छ, त्यसैले जुठेले बोलाउँदा पनि बोल्दिनन्। यही कुराले जुनकिरी र जुठेको भनाभन अनि हात हालहाल समेत हुन्छ। भाउजू सावित्रीले सम्झाउँदा पनि झगडा साम्य हुँदैन। यति नै बेला जुठेकी आमा पनि त्यहाँ आइपुग्छिन् र जुठेलाई चड्कन लगाउँदै जुनकिरीसँग माफी माग्न भन्छिन्। तर जुठे चाहिँ रिसाउँदै बाटो लाग्छ। अनि जुनकिरीले अब जुठेको बाटो कुरेर नबस्ने कुरा बताउँछ। जुनकिरीकी आमा पनि त्यहीँ आइपुग्छिन् र बुहारी सावित्रीलाई गाली गर्दै आफ्नो छोरीलाई घर लिएर जान्छिन्। अनि सावित्री धान कुट्न एक्लै भएको देखेर जुठेकी आमाले सहयोग गर्छु भन्छिन्। तर यो कुरा जिम्मेवालिनीले थाहा पाइन् भने झन् ठुलो समस्या खडा हुन्छ। तपाईँ घर फर्किनु भनेपछि जुठेकी आमा घरतिर लाग्छिन्। अर्को दृश्यमा निर्मली आफूलाई सन्चो नभएकोले गाउँको जान्नेकोमा आग थेराउन पुगेकी हुन्छिन्। यस बेला विधवा आइमाईको बोक्सी लागेको हो, आज पुगेको भात र केरा खाँदा पनि भएन भने अर्कोचोटि कुखुराको कालो भाले, पहेँलो कपडा, एक बोतल रक्सी पहेँलो घाममा फालिदिनुपर्छ भन्छन्। तर निर्मली ठोकुवा गरेर भन्छ कि मलाई ठिक हुन्छ बा, बोक्सी पत्तर लगाइसकेँ, त्यही जुठेकी आमा त हो नि बोक्सी भन्छन्। उनीहरूको कुराकानी बाटोमा हिँड्दै गरेकी जुठेकी आमाले पनि छर्लङ्गै सुन्छिन् र अब फेरि मलाई बोक्सीको आरोप लगाउन थाल्छन् भन्दै दुखी हुँदै चुपचाप घरतिर लाग्छिन्। यो कुरा गाउँभरि छापछाप्ती फैलिन्छ। अब गाउँलेहरू आफ्नो घरतिर जुठेकी आमालाई आउन नदिने अनि उनीहरूको घरतिर पनि आफूहरू नजाने कुरा गर्छन्। जिम्मावालिनी पनि यो कुरा सुनेपछि जुठेकी आमालाई आफ्नो घर आँगनमा टेक्न नदिने कुरा गर्छिन्। अर्को दिन साँझ परेपछि बहिनी गौरी र दाजु चाउरे जुठेकी आमाको घरमा उनलाई भेट्न पुग्छन्। त्यति बेला जुठेलाई घरमा नदेखेर आमा चाहिँलाई सोध्छन्। जवाफमा विष्टको सामान पुर्याउन गएको छ भन्छन् जुठेकी आमा। अनि जुठे नभएको बेला नै यो कुरा गर्न उचित छ भन्दै जुठेकी आमालाई बोक्सी लगाएको बारेमा दुखेसो पुग्छन्। त्यसै अर्कालाई बोक्सी लगाउन पाइन्छ भन्दै असन्तुष्टि पुग्छिन् गौरी। गरिब र निमुखा भएपछि पाइँदो रहेछ भन्दै लाचारपन प्रकट गर्छिन् जुठेकी आमा। एकैछिनमा जुठे पनि आइपुग्छ र कार्की र तोपेले आफ्नो आँगन अगाडि पातले चढाएर गएको बुझ्छ। यति बेला आमा चाहिँ रुँदै हुन्छन्। यसरी आफ्नै आमालाई बोक्सी लगाएको कुरा थाहा पाएपछि सहन नसकेर तिनीहरूलाई छोड्दिन, बाटोमै सिध्याउँछु भन्दै कार्की र तोपेसँग झगडा गर्न जान तम्सिन्छ। तर गौरी चाउरे र आमा सबै मिलेर थामथुम पार्छन् जुठेलाई। भोलिपल्ट बिहान धारामा गाउँले सबैजना पानी थाप्न भेला भएका हुन्छन्। जुठेकी आमा पनि पुग्छिन् तर अलि माथि नै पालो कुरेर बस्छिन्। यो देखेर गौरीले बोलाउँछिन्, तर निर्मलले तुरुन्तै जुठेकी आमालाई तीखो वचन लगाउँछिन् र आफू पानी लिएर घरतिर लाग्छिन्। अनि जुनकिरी आफै जुठेकी आमालाई लिन जान्छिन् र बुढापाका मान्छेले पालो पर्खनु पर्दैन भन्दै जुठेकी आमाको गाग्री आफ्नो हातमा लिएर आउनै लाग्दा त्यही बाटो भएर जिम्मावाल र श्रीधर आफ्नो चम्चाहरू कार्की र तोपीसँग आउँदै गरेको देखेर जुनकिरीको हातको गाग्री भुइँमा खस्छ र ओह्रालोमा गुल्टिँदै गुल्टिँदै जिम्मावालको खुट्टासम्मै पुग्छ। रित्त गाग्रीले साइत बिग्रियो भन्दै रिसले जिम्मावाल चुर हुन्छ र केटाहरूलाई त्यो गाग्री कचाक कुचुक पारेर जुठेकी आमाको मुखमा फ्याँकिदिन भन्छन्। उनीहरू त्यसै गर्छन्। उनी त्यहाँबाट बाटो लाग्छन्। त्यस दृश्य देखिरहेका सबैजना निशब्द हुन्छन्। तर जुनकिरीले जुठेकी आमाको दुःख बुझेर आफ्नो तामाको गाग्री दिँदै हुन्छे। तर यही बेला जुठे पनि त्यहीँ आइपुग्छ र आफ्नै आमालाई निरीह बनेको देख्दा सहन नसकी जुनकिरीको हातको तामाको गाग्री खोसेर उसरी नै कचाक कुचुक पारिदिन्छ जसरी आफ्नो गाग्री जिम्मावालको आदेशमा कचाक कुचुक पारिएको थियो।
आमा चाहिँले रोक्न खोजे पनि जुठे रोकिँदैन अनि अबदेखि चुप लागेर नबस्ने अन्याय गर्ने कसैलाई पनि नछोड्ने भन्दै दारा किट्न पुग्छ जुठे यही नै यस जुठे सिरियलको भाग 118 समाप्त हुन्छ।